A1 टेलीविजन को विश्व हाइलाइट्स में केवल सिंह बोहरा को नमस्कार। शुरू गरौं इस प्रसारण का मुख्य मुख्य हाइलाइट्स। आज नेपालमा थप 315 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 20,086 पुग्यो भने मृत्यु हुनेको संख्या 56 पुग्यो। आज ईद मनाउँदै मुस्लिम समुदाय कोरोना संक्रमणका कारण घरमै बसेर नमाज पढ्न मुस्लिम आयोगको आग्रह। पर्सा जिल्लामा सांसद प्रदीप यादव सहित 64 जनामा कोरोना संक्रमण पुष्टि। आज देशका केही ठाउँमा ठूलो वर्षा हुने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। आज इलाममा एकै दिन 17 जना सशस्त्र प्रहरीमा कोरोना संक्रमण पुष्टि। भारतको पंजाबमा नक्कली रक्सी पिउँदा 38 जनाको ज्यान गयो। नेपाल संघको सम्बन्धलाई चीनले विशेष महत्व दिएको चीनका राष्ट्रपति सी जिनपिङको भनाई। शनिबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 17,01,000 नाग्यो भने मृत्यु हुनेको संख्या 36,587 पुग्यो। शनिबार साँझसम्म अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 47,06,000 नाग्यो भने मृत्यु हुनेको संख्या 156,764 पुग्यो। र विश्वमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै शनिबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 1,77,90,000 नाग्यो भने 6,83,000 भन्दा बढीको मृत्यु। हवस् त यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।